रवि लामिछानेको श्रीमती नै गइदिसक्नु भएको छ। रवि लामिछानेको श्रीमती नै गइदिसक्नु भएको छ। भाग्य नै पानी दाइले त भिडियो लिएर आएको, ताजा भिडियो, कमिलोले टोकिया भने भन्दैको भिडियो हेर्नु, छाता उडेर पानी पर्दा पर्दै उहाँले इन्टरभ्यू लिएको, शिशिर भण्डारी गइसक्नु भएको छ। हामी अरू सबै युट्युबका गइसक्यौँ, कसैले 5,000 दिइसक्यो, कसैले 10,000 दिइसक्यो, चामलका बोरा बोकेर गइसक्यो। अनि नचाहिने समाजसेवा भन्ने नेपालको लागि त्यत्रो गर्छु भने तैँले गर्नु पर्दैन भनेर ट्र्यापमा पारे। तर ती व्यक्ति दुई चारजनालाई शङ्का जाने थियो कि यो फेक हो है, काटे गर्दन काट जेसुकै भन, तिमीले गल्ती जाने, अरू चिजमा राम्रो गरे पनि यसमा गल्ती नै गरे हो। पुष्पा बस्नेत अथवा चाहिँ पुष्पा अधिकारीले चाहिँ बच्चालाई त्यता देखाएर ठोकिदिएको थिएँ, दुनियाँ जनता झुकाइदिएको थिएँ, मिडियालाई साँच्चै प्रयोग गरेका छन्। उहाँले एउटा इन्टरभ्यू आज बिहान मैले हेरेको थिएँ, मलाई त्यो इन्टरभ्यू उहाँको त्यो के अरे बच्चाको चाहिँ न्वारानको दिनको इन्टरभ्यू रहेछ। उहाँले एकदम रातो लुगा लगाएर, रातो पोते लगाएर बच्चालाई काखमा लिएर उहाँले उज्यालो अनुहारमा भन्नुभएको रहेछ। आज यतिका धेरै मिडिया आउनुभएको छ, ओहो कति खुसी लागेको छ मलाई, नानी पनि काखमा छ, मलाई यो दिन आउनको लागि मलाई कसरी मिडियामा आउने होला, कसरी यत्र मिडिया मेरो बालगृहमा आइदिन्छन् होला। न सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, उहाँको कुरा क्या, सुन्नु न, सुन्नु न, कसैले चाहिँ सुन्नु न, हो उहाँको मिडियामा आउने तरिका क्या, तरिका क्या, उनले भनिरहेको थिएँ नि त, म कसरी मिडियामा आउँथ्यो होला, यत्रो पत्रकारहरू कसरी यहाँ आइदिन्थ्यो होला भनेर चाहिँ मलाई सुन्नु न मन्त्रीको पावर लाउनु, सुन्नु न मन्त्रीको पावर लाउनु पर्थ्यो होला कि, न पैसा खर्च गर्नु पर्थ्यो होला कि, के होला, मलाई आज यत्रो मिडियाहरू आइदिनु भएको छ, खुसी लागेर छ भनेपछि मैले चाहिँ के बुझेँ भनेदेखि उनी मिडियामा आइरहन चाहने मान्छे हुन्, उनी मिडियामा हो। अनि अहिले चाहिँ मिडिया जाँदाखेरि किन भागेर बस्छन् त, मिडियामा आउन चाहने मान्छेले बच्चाको फोटो खिचेर नाटक गरेर त्यो आमा त्यो ध्यानले भनेर चाहिँ के अरे चाहिँ त्यहाँ बच्चा राखेर लुगाएर अनेक गरेर त्यो प्रपञ्च त्यो गएको आँसु झारे हेर्नु त, यस्तै मिडियाको अगाडि हेर्नु गएको आँसु झारे कि मैले अब अझ कति मिडियाले तपाईँहरूको जस्ता मिडियाले सोद्धाखेरि के त यो बच्चालाई अब शङ्का नगरी हुन्छ होइन त भनेर चाहिँ शिशिर भण्डारी दाई कि अब भनौँ न एउटा अग्रज पत्रकारै हुनुहुन्छ, उहाँले सोद्धाखेरि हो हो हुन्छ हुन्छ मात्रै भन्नुभएको छ, उहाँले खुलस्त भन्नु प्रत्येक मात्र डे वानदेखि यही ठाउँमा आएर भन्थेँ म, हो यो नौटङ्की सहितको व्यापार गर्न खोज्ने मान्छेको यहाँ उत्पादन धेरै भयो क्या, बुझ्नु भएन, समाजसेवामा उत्पादन त्यस्ता खालको व्यक्तिहरू यहाँ त चाउचाउ चाहिँ पोको परे आस्तो फ्ल्याट फ्ल्याट आउनु थाले होइन, यो अब राज्यले गरेछ नि त, ल बाल मन्दिरमा गएर पुष्पा अधिकारीले ल बाल मन्दिरसम्म यति रहेछन्, बाल मन्दिरमा काम गर्ने मान्छे रहन्छन्, राम्रोसँग बच्चालाई तेल लाउनु जाने मान्छे रहन्छन्, भनेपछि म पनि आश्रम खोलेर किन बस्नु पऱ्यो, म राज्यले गरेको त्यो राज्यले खोलेको बाल मन्दिर आँगेर सेवा गरेर बस्छु भनेर किन भन्न नसकेँ त, सबैलाई आश्रमै खोल्नुपर्ने, सबैलाई फोटो खिच्न पर्ने, सबैलाई मान्छे नाङ्गै बनाउनु पर्ने, अनि आश्रममा भएका बच्चाहरूलाई देखाउनै पर्ने, तिनीहरूलाई माग्न लगाउनै पर्ने, अनि उनीहरूलाई चाहिँ यहाँ अझ रातो टिका ला फो के अरे चामल चाहिँ के अरे अक्षता पछा के अरे पखालेर भात खाँदै भन्न पर्ने, आज लगेर तपाईँले विचार दिएर आउनुहोस् त्यो आश्रममा भोलिपल्ट जानुहोस्, हजुर छँदै छैन हजुर चामलै छैन भनिदिन्छ, गीत गाउन जान्ने चिटिक्क परे कि होइन गुमुत आफै उ गर्न सक्ने स्याहार्न सक्ने भात खान सक्ने भात पकाउन सक्ने मान्छेलाई चाहिँ छानी छानी लगाएर आश्रममा राख्ने, अनि अरू खुट्टा नभएको अपाङ्ग भएको मान्छेलाई चाहिँ सडकमै छोडिदिने, आफ्नो आँखाले पुष्पा बस्नेतले त्यो के अरे त्यो दिदीले आँखा उहाँकै वरिपरि उहाँ कपनदेखि के अरे तपाईँको चाहिँ नि यो चप्पल कारखाना अथवा धुम्बारेसम्म आउँदाखेरि त्यो बाटोमा उहाँले प्रत्येक दिन मैले आजदेखि त्यहाँसम्म पुग्दाखेरि होइन भनेपछि प्रत्येक दिन 5-7 त्यस्ता खालका सडक मानवहरू जो च्यात्याहरूको लुगा लगाएर सडकमा मागेर बसिरहेको छन् त्यो देख्नुहुन्छ नि, उहाँले तिनलाई किन लानुहुन्न त, उहाँले नाच्न जाने मान्छे, बोल्न जाने मान्छे, डान्स गर्न जाने मान्छे, गीत गाउन जाने मान्छे मात्रै किन त, तिनीहरूले नाचेर पैसा माग्दिन्छन्, तिनीहरूले गीत गाएर पैसा माग्दिन्छन्, तिनीहरू बोल्न जाने छन् बोलेर पैसा माग्दिन्छन्, अनि त्यस्ता व्यक्तिले चाहिँ आश्रममा ठाउँ दिने, अनि यो त्यस्ता खालका मान्छेहरूको यो व्यापार बढी हो क्या, अनि विदेशबाट पैसै किन माग्नु पर्ने फोटो खिचेर, अनि विदेशका मान्छेले पत्याएर किन त त्यस्ता व्यक्ति, अनि हेर्नु त विदेशमा बस्ने मान्छेले नेपालको माया छ, नेपालीको माया छ, के गराउन होस् भन्छन् भनेदेखि त्यस्ता नाटक गर्ने व्यक्तिहरूले नाटक गरेर रोएर गएको आँसु झारेर पैसा मागेर मिसयुज गरिदिँदाखेरि आज राम्रा काम गरेर बस्ने जो ओझेलमा परेर काम गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई साँच्चैकै गाह्रो भएको छ। पुष्पा अधिकारीले जे गर्नुभयो त्यो नाटक थियो, त्यो नाटक अवश्य धेरै दिन चल्नु हुँदैन, र त्यो केयर बालगिरी भन्ने छ, त्यो केयर बालगिरीले अहिले नै खारेज गरेर बच्चा बच्चीको होइन, पहिला आफ्नो घर परिवार आफ्नो समाजतिर मात्रै केयर गरेर दर्शकबिन्दु हामी चाहिँ यति बेला पछिल्लो सामाजिक सञ्जालमा देखिएका घटनाक्रमहरू बारेमा केही विशेष कुराकानी गर्नको लागि समाजसेवी विनयजङ बस्नेतजी हुनुहुन्छ। विनयजी स्वागत छ यहाँलाई सम्पूर्ण मिडिया, सबै मिडियालाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हँसिलो रसिलो देखिनुहुन्छ कि होइन, म सधैँ हँसिलो रसिलो, वास्तवमा म जति पीडा दुःख भए पनि पैतालाले कुल्चेर बाहिर अरूलाई हँसाउनुपर्छ भन्ने सिद्धान्तदेखि 7 वर्षदेखि नयाँ जीवन पाएर आफू पनि हिजोको दिनको सबै त्यो हुन्छ नि आफूले गरेका गल्तीहरूलाई कता भ्रमणमा जानुभएको थियो, त्यो यताको भ्रमण वर्ष चाहिँ असफल भयो, असफल पार्दै भनेर जानुभएको थियो भ्रमण वर्ष, ए यो भिजिट नेपाल 2020 भन्नुभयो, होइन होइन त्यस्तो होइन,
कोरोनाले असफल बनाइदियो म अब सफल बनाउँछु भनेर जानुभएको थियो होइन होइन त्यो आन्तरिक पर्यटन गर्ने हिसाबले आफ्नो खल्तीको पैसा खर्च गरेर घुम्न जानु भने त्यो बेग्लै पर्यटक हो होइन म चाहिँ त्यहाँ विगत चार पाँच वर्षदेखि सप्तरी जिल्लाको दुई चारवटा गाउँ भीट गाउँ त्यसपछि धर्मनगर अनि त्यो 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 ठाउँमा चाहिँ म एकदम परिचित जब जब त्यो ठाउँमा बाढीहरू जान्छन् जब जब त्यो ठाउँमा चाहिँ बाढीहरू होइन त्यस्तो गइसकेपछि अप्ठ्यारो परेपछि त्यो ठाउँमा मैले पहिला पनि गएर 150 टर बनाएर आएको हेल्थ क्याम्पहरू अनि त्यो भएर त्यो गाउँमा होइन अरू कसरी गए किन गए भन्ने कुरा अरू अभियन्ता भन्नाले होइन मसँग म गइसकेपछि हेमराज थापा आउनुभयो होइन उहाँहरू पनि त्यहाँ त्यो ठाउँको लागि कमसेकम अरू केही सहयोग गर्न सके पनि बोलेर के त्यही हो कि गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ हातमा कलम हुनेहरू कलम लिएर उठ मुखमा आवाज हुनेहरू आवाज लिएर उठ आवाज हेमराज थापाको आवाज छैन एउटा बुलन्द आवाज हो त्यो गाउँमा छैन हामीलाई त्यहाँको मेयर साहबले होइन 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 त्यो ठाउँमा हामीले बाँड्न खोजेको जो हामीलाई एउटा एङ्छिङ डोलमा भन्ने दिदी हुनुहुन्थ्यो उहाँले चाहिँ नि हामी त्यहाँ बस्दा बस्दै नै उहाँले चाहिँ नि थोरै यो के अरे ऊ पाल त्यहाँको मान्छेहरूको सानो माग पाल एउटा घर डुबाइदियो सबै बगाइदियो ओत लागेर बस्नको लागि पाल भयो हुन्थ्यो हामी त्यहाँ सुत्न र खान घरभित्र बस्न पाएनौँ भन्ने थियो र हामीले औषधिको लागि पहल गऱ्यौँ र त्यो ठाउँमा चाहिँ नि त्यहाँको मेयर साहब क्या त्यहाँको सुन्नु न त्यहाँको मेयर साहबले हामीलाई यी गाउँलेहरूले हामीलाई भोट दिएका छैनन् तपाईँहरू पनि आएर चाहिँ यिनीहरूलाई उ नदिनुहोस् भनेर भनिरहँदाखेरि हेमराज थापाको आवाजले चाहिँ नि त्यो ठाउँमा होइन ठिक छ आएर मिलेर गर्नुहोस् भनेर चाहिँ भएको हो नभए हामीलाई पनि त्यो गाउँमा चाहिँ इन्ट्री गर्न साँच्चीकै त्यो अब राजनीतिक दबाब पहिला चुनावभन्दा अगाडि गइएको थियो अहिले चाहिँ त्यस्तो पनि रहेछ तर त्यो चाहिँ सहज भएको थियो त्यो पनि एउटा सहयोग हो अब यस्तो देखियो कि गाउँमा पहिरो जान्छ स्थानीय निकायले 10 लाख रुपियाँ बजेट विनियोजन दिन्छ कतिलाई 1 लाख रुपियाँ दिन्छ सक्दो गरिरहेको छ सरकारलाई तर यो सरकारलाई असफल देखाउनको लागि चाहिँ विदेशमा बस्ने केही तथाकथित समाजसेवीहरूले चाहिँ आफूलाई हिरोइजम देखाउनको लागि 50,000 पठाइदिने 5,000 दिने होइन त्यस्तो खालको यो जुन खालको एउटा अचम्म खालको फेसबुक समाजसेवा देखिएको छ नि त्यसले गर्दा चाहिँ कतै साँच्चीकै समाज विकृत दिशातर्फ चाहिँ डोराइरहेको छ कि भन्ने पनि आशंका हामी बेला बेलामा गर्ने गर्छौँ कि त्यो पनि एक तरिकाको अब विदेशमा बस्ने मान्छेहरूलाई हुन त हेर्ने अन्दाज आफ्नै हुन्छ बिलगेट्सहरू पनि छन् नि नेपाली बिलगेट्स होइन त्यो त्यो उहाँले जति सक्नुहुन्छ त्यसरी हामीलाई पनि टाइम टाइममा गर्नुहुन्छ व्यवहारिक व्यवस्थापनको लागि भनेर र त्यो ठाउँमा पनि यस्तो छ गरौँ त भन्नुहुन्छ अब राम्रै नियतले राम्रै हिसाब हामीलाई हामीसँग व्यवहारिक व्यवस्थापन र विनयजङ बस्ने होइन सँग चाहिँ जति पनि एउटा जोडिनु भएको छ उहाँहरूले चाहिँ सफा मनले सफा हृदयले होइन एउटा आश गरेर भाइ यो यसो गर त यसको कामको लागि गर भन्नुहुन्छ हामी चाहिँ प्रत्यक्ष देखाइदिएर किनकि म त अब भनौँ न फलानले पठाए यस्तो क्या फलानले पठाइदिएको यस्तो यस्तो म तपाईँको कुरा हेरेर रोकेँ होइन फलानुको पैसा लगेर पहिरो गयो पहिरोमा 18 मान्छेले चाहिँ 18 मान्छे आफ्नो आफन्तहरू गुमाए त्यहाँ मान्छे गएर 2,000 रुपियाँ पाएँले त्यो 2,000 त्यो सबै कुरा आउँछ आउँदैन त्यो मानवीयता त्यहाँ रहन्छ तर एउटा कुरो के पनि बुझ्नुपर्छ भनेदेखि 2,000 भनेको पनि केही पैसा हो केही रकम हो होइन 2,000 रुपियाँ दिन सिन्धुपाल्चोकसम्म पुग्नु र त्यहाँको वस्तुस्थिति बुझेर आफ्नो फेसबुकबाट अथवा आफ्ना आफूसँग आबद्ध भएका व्यक्तिले यहाँ यस्तो पनि रहेछ मसँग जम्मा 2,000 थियो होइन मैले यो 2,000 दिएँ मसँग जम्मा 3,000 थियो यो त्यहाँ खाली हात नगरौँ भनेर यो गरेँ तर यो ठाउँमा यस्तो पनि रहेछ जुन हामीले सुनेका थियौँ देखेका थियौँ त्योभन्दा नै भयावह स्थिति रहेछ यसको लागि के गरौँ भनेर त्यो आवाज सम्बन्धित ठाउँ र भएका पैसा भएका 2 लाख भएका 2 करोड भएका व्यक्तिहरूसम्म त्यो आवाज पुऱ्याइदिएर उहाँहरूसँग त्यो गर्नु पनि त्यो पनि एउटा मानवीयता हो कति मान्छेहरूले चाहिँ त्यसरी राहत लिँदाखेरि आत्मा मारेर राहत लिनु पऱ्यो आत्मा बेचेर चाहिँ हामीले राहत लिनु परिरहेछ भन्ने खालको गुनासो पनि गर्नुहुन्छ हामी यसरी सामाजिक सञ्जालमा भाइरल हुन चाहँदैनथ्यो तर हामीले आत्मा देख्यो धेरै देख्यो धेरै देख्यो विचार लिनुपर्ने मान्छेलाई समस्या छ होइन कति ठाउँमा त किनकि म चाहिँ के गर्छु भने फोटो खिच्नुको पारखी पनि हो होइन म चाहिँ मैले काम गरेका चाहे त्यो साधारण कुराहरू के होस् फोटो खिचेर म सामग्री हुन्छ मेरो त्यति हो मलाई मेरो ठुलो पहुँच छैन होइन अब यो पछिल्लो समसामयिक विषयवस्तुमा प्रवेश गर्न चाहन्छु आज तपाईँ भर्खरै पुष्पा अधिकारीको बाल के केयर बाल केयर बाल बाल केयर केयर बाल केयर बाल गृहबाट चाहिँ आउनुभएको छ होइन उहाँसँग भेटघाट पनि भयो भन्नुभयो उहाँले जुन प्रोपोगान्डा रच्नु भयो यो प्रोपोगान्डा रच्नुमा दोषी कसलाई भेटाउनु होइन तपाईँले एउटा कुरा गर्नुभयो यसको अब्जेक्सन चाहिँ म गरिहाल्छु भेटेर आउनुभयो भेट्न जानुभयो भन्नुभयो म भेटेर पनि आएको होइन भेट्न पनि गएन म त्यहाँ गएको थिएँ भेटेँ उहाँ यस्तो नाटक गर्न सक्ने मान्छे यो खालको चाहिँ अपराध गर्न सक्ने मान्छे कसरी पो बस्नु भएको छ उहाँ
के गरी बसिरहनु भएको छ भनेर चाहिँ एकपटक मेरो म उहाँलाई भाउजू भन्थेँ, आदर गर्थेँ, भाउजू भनेको आमा समान होइन, र एकपटक चाहिँ नि के त यो होइन, उहाँको चाहिँ नि के छ त उहाँको चाहिँ नि एउटा बुझाइ के छ, किनकि उहाँले पनि हामीलाई वान्स अपन अ टाइम कुनै बेलामा बोलाएर तपाईँले गरिरहेको काम होइन एकदम सम्माननीय छ, तपाईँहरू आइदिनु भयो भनेदेखि थोरै मिडिया तपाईँहरूसँग हुन्छन् र तपाईँहरू पनि यसो फेसबुक लाइभ गर्नुहुन्छ र केही यसो हाम्रो पनि के अरे कुराहरू बाहिर जान्थ्यो भनेर चाहिँ उहाँले भन्नुभएको थियो र हामी गएको थियौँ त्यो बेलामा पनि उहाँले एउटा खाता बढाइदिनु भएको थियो हामीलाई मायाको चिनो भनेर दिनुभएको थियो, त्यो अहिले पनि मैले सुरक्षित हार्ने तर यो केस थाहा पाइसकेपछि चाहिँ केयर बाल गिरिएको त्यहाँभित्र अरू पनि छन् त अरू 10-12 बच्चाहरू पनि छन् तर त्यो चाहिँ नि मैले कस्तो मान्छेको हातबाट खाता लगाएको छु हेतेरि कस्तो एउटा भन्ने खालको चाहिँ लाग्यो हो होइन, अब उहाँ चाहिँ अब यो के गरिबस्यो भने म उहाँलाई चाहिँ सम्पाति दिनको लागि अथवा उहाँलाई चाहिँ तपाईँले भयो म उहाँ सुधिरहनु भएको रहेछ म होइन उहाँले त अब त्यही त हो नि होइन आफू बस्नको लागि आफूले म ठिक गरेका थिएँ मैले त्यस्तो गरेँ होइन कसैको रक्षाको लागि कसैको जीवन रक्षाको लागि होइन मैले एउटा नारी भएर अर्को नारीको चाहिँ सेवा गरेको भन्नुभयो उहाँले आफ्नो बस्ने तरिकाहरू धेरै अप्नाउनु भयो तर मलाई चाहिँ फिटेकै मन परेन क्या एउटा साँच्चीकै स्वच्छ मनले सामाजिक सेवा गर्छु स्वच्छ मनले म सेवा गर्छु भनेर बस्ने अथवा गरिरहेका कतिपय देखेर कतिपय नदेखिएर पनि गर्नेहरू धेरै हुनुहुन्छ तपाईँले देख्नु भएको छ नि है कतिपय मान्छेहरू म गर्छु तर गरिरहेछौँ तर कसैले न फेसबुकमा फोटो हाल्नुपर्छ न उनीहरूलाई भिडियोमा आउनुपर्छ त्यस्ता खालका साँच्चीकै मनदेखि नै गर्नेहरू पनि छन् यही समाजमा छ अस्ति हामी सिन्धुपाल्चोकै जाँदा पनि एउटा ग्रुपै देख्यौँ छन् छन् मैले त झन् कति देखाएको छु म अचम्म लाग्छु म त फोटो खिचेर हाल्छु उहाँहरूले किन यस्तो गर्नुभयो होला होइन कमसेकम आफूले गरेको भए जस्तो लाग्थ्यो होइन गर्नुपर्छ भन्ने हुन्छ हुनुहुन्छ त्यस्तो धेरै हुनुहुन्छ मलाई उहाँदेखि एकदम श्रद्धा लाग्छ होइन म अब भनौँ न त्यो चाहिँ नि त्यो बेलामा हामी गयौँ र भनौँ न उहाँले चाहिँ एक हिसाबले मानवीय पाटो हेर्ने हो भने केलाउने हो भने पुष्प अधिकारीले जे गरिन् त्यो उसले आफ्नो लागि त गरेको होइन नि त्यही 12-13 बालबच्चालाई मैले पाल्न सक्छु कि अथवा उनीहरू म कहाँ चाहिँ मिडियाहरू आउँदैनन् न आइदिन्छन् कि मैले यस्तो गरेँ भनेर भलै उपाय गलत होला तर प्रपोज त गलत थिएन होला नि बढी त्यो एक साँच्चीको अपराध हो तपाईँले आफ्नो तरिकाले एउटा पत्रकारको पोइन्ट अफ भ्यूबाट भन्नुभयो तर म चाहिँ नि एउटा सुन्नु न साधारण एउटा समाजमा सामाजिक सेवा पनि गर्नुपर्छ एउटा सेवा जति सकिन्छ जसरी सकिन्छ गरौँ न त भनेर म त्यो पाटोबाट हेर्छु होइन तर मैले बसेको पाटोबाट त्यो काम त्यो कार्य र त्यो घृणित काम के अरे त्यो कर्मलाई हेर्दाखेरि चाहिँ म तपाईँको जस्तो हेर्न सक्दिनँ किनकि त्यो चाहिँ नि त्यो तरिकै होइन एउटा बच्चालाई केयर गर्नको लागि उनलाई त्यो बच्चा चाहिएको थियो बच्चै अथवा चाहिँ त्यसलाई राख्नु परेको थियो मैले बच्चैको काम 4 गर्दै आएको हो भनेदेखि त्यो भिडियो बनाएर त्यो नाटक गरेर त्यो नौटङ्की त्यहाँ लगाएर बच्चा राख्थेँ अनि त्यसपछि म लिएर आउँछु अनि यसरी लिएर आउँदै र भिडिया गरेर त्यहाँदेखि के अरे त्यहाँ मिडियाहरू आइदिएर चाहिँ भनौँ न बच्चालाई यो हुन्छ भन्ने तरिकाको त्यो चाहिँ हुँदै भएन उहाँले जो जो मान्छेलाई दिनुपर्थ्यो होला नि त बच्चा एडप्सनको काहीँ न काहीँबाट त मैले बच्चा पाएँ भने त सोर्स दिनुपर्थ्यो होला सबभन्दा पहिलो व्यवसायीको लागि काम गर्ने म व्यवसायी लास्टको लागि काम गर्छु बेसारा व्यक्तिहरू नै व्यवसायी हुन्छन् भनेर तिनीहरूको लागि काम गरेर कानुनी रूपमा मिलाउनको लागि त उनले त्यो बच्चा देख्ने बित्तिकै पहिला प्रहरीलाई खबर गर्नुपर्थ्यो होला नि त फेरि किनकि यो प्रहरी यहाँ के अरे जुवा तास खेल्न कौडा खेल्न हातमा भएको लट्ठी मात्रै हल्लाउनु बसेको हो नि त कानुन बन्द छ नि त देशमा नियम बन्द छ नि त त्यो त प्रहरीको अवमूल्यन गरे जस्तो भयो नि चुकेका मात्रै होइन त्यहाँ चुकाइएका पनि छन् होइन आज गएर प्रश्न सोध्न सक्ने धेरै पत्रकारहरूले बच्चा त्यहीँ छन् सुन्नुहोस् बच्चा त्यहीँ छन् भिडियो बनाइरहेका छन् त्यो अरू मान्छेले मामा हाम्रो मामालाई लगेर फोन गरौँ न फोन गरौँ भनिरहेका छन् त्यो सोध्ने त्यो क्यामेरा खिच्ने मान्छेले पनि त त्यो पत्रकारसँग त्यो सेन्स थियो होला नि त ए पहिला तपाईँले प्रहरीले खबर गर्नुभयो प्रहरी त देखेन नि होइन व्यवहारिसीको त पहिला प्रहरीले जानकारी हुनुपर्ने अनि प्रहरीको लिखित रूपमा ल तपाईँले ल्याएर राख्नुहोस् तर यो बच्चालाई यो मितिमा मुचुल्का गर्ने भन्छ क्या त्यसलाई मुचुल्का भन्ने हुन्छ क्या त्यो गर्नलाई त ती पत्रकारहरूले पनि त आइडिया दिएको हुन्थ्यो नि त उसलाई नभएको आइडिया अब त्यो भएन गरिएन अथवा उहाँहरूले गरिसक्नुभयो होला भन्ने ठान्नुभयो त्यो एउटा प्रपञ्च रच्यो त्यो त्यस्तो खालको प्रपञ्च रच्न सक्ने होइन एउटा म सामाजिक काम गर्छु भनेर ए बाबा हामीले पनि त ऋण गरेर गरिरहेको छौँ युवराज सर तपाईँलाई थाहा छ यसमा नि विनयजी जस्तो यो मूलधारका मिडिया भएका जुन युट्युब मिडियाहरू छ नि साँच्चीकै चुकेका हुन् जस्तो लाग्छ होला हिजो भाइरल बनाए उनीहरूले केही पनि सोधखोज गरेनन् जबकि एउटा इमेज च्यानलले गएर जुन कुराको इन्भेस्टिगेसन गर्यो र जुन कुरा सत्य कति बाहिर ल्यायो त्यस पछाडि नै बल्ल अरूले थाहा पाएँ हामी यो कुरामा होइन यसमा यसरी पनि भन्नु हुँदैन किनकि आज मिडियालाई प्रयोग गराउनको लागि चाहिँ यो समाजसेवा प्रयोग त प्रयोगै गरे मिडियालाई साँच्चीकै प्रयोग गरेका छन् उहाँले एउटा इन्टरभ्यू आज बिहान मैले हेरेको थिएँ मलाई त्यो इन्टरभ्यू उहाँको त्यो के अरे बच्चाको चाहिँ न्वारानको दिनको इन्टरभ्यू रहेछ उहाँले एकदम रातो लुगा लगाएर रातो पोते लगाएर बच्चालाई काखमा लिएर उहाँले उज्यालो अनुहारमा भन्नुभएको रहेछ
आज यतिका धेरै मिडिया आउनु भएको छ हो कति खुसी लागेको छ मलाई नानी पनि काखमा छ मलाई यो दिन आउनको लागि मलाई कसरी मिडियामा आउने होला कसरी यत्र मिडिया मेरो बालगिरीमा आइदिन्छन् होला न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न वहाको कुरा क्या सुन्नु न कसैले चाहिँ सुन्नु न हो वहाको मिडियामा आउने तरिका क्या उनले भनिरहेको थिए नि त म कसरी मिडियामा आउँथेँ होला यत्रो पत्रकारहरू कसरी यहाँ आइदिन्थ्यो होला नि भनेर चाहिँ मलाई सुन्नु न मन्त्रीको पावर लाउनु सुन्नु न मन्त्रीको पावर लाउनु पर्थ्यो होला कि न पैसा खर्च गर्नु पर्थ्यो होला कि के होला मलाई आज यत्रो मिडियाहरू आइदिनु भएको छ खुसी लागेर छ भनेपछि मैले चाहिँ के बुझेँ भनेदेखि उनी मिडियामा आइरहन चाहने मान्छे हुन् उनी मिडियामा हो अनि अहिले चाहिँ मिडिया जाँदाखेरि किन भागेर बस्छन् त मिडियामा आउन चाहने मान्छेले बच्चाको फोटो खिचेर नाटक गरेर तेरो आमा त्यो ध्यानले भनेर चाहिँ के अरे चाहिँ त्यहाँ बच्चा राखेर लुकाएर अनेक गरेर त्यो प्रपञ्च त्यो गएको आँसु झारे हेर्नु त यस्तै मिडियाको अगाडि हेर्नु गएको आँसु झारे कि मैले अब अझ कति मिडियाले तपाईँहरूको जस्ता मिडियाले सोद्धाखेरि के त यो बच्चालाई अब शङ्का नगरे हुन्छ होइन त भनेर चाहिँ शिशिर भण्डारी दाई के अब भनौँ न एउटा चाहिँ अग्रज पत्रकारै हुनुहुन्छ उहाँले सोद्धाखेरि हो हुन्छ हुन्छ मात्रै भन्नुभएको छ उहाँले खुलस्त भन्नुभयो प्रत्येक मात्र डे वानदेखि यही ठाउँमा आएर भन्थेँ म होइन यो बच्चा कसको हो भनेर त्यो आमा चाहिँ ल्याउ जसले ल्याएर राख्यो त्यसले गर्दा सोधे थाहा हुन्छ बाबा यस्तो नाटक पनि चल्छ यार भनेर कतिपय त मलाई चित्त कानेर दुख्छु भनेदेखि म पनि सानो लेभलबाट सानो स्तरबाट सामाजिक सेवा गरेर आएको मैले सामाजिक सेवा भनेको चाहिँ मैले हिजोको दिनलाई एउटा हुन्छ नि एउटा अब बाँच्नुपर्छ म मेरो लागि बाँचेँ अब अरूको लागि नि बाँचौँ त भनेर चाहिँ म आफू बाँच्दै र अरूको लागि नि बाँच्दै हाँस्दै यसो गरिरहेको बामे सर्दै गरिरहेको चिज हो तर मैले यस्ता कुराहरू गरिरहँदाखेरि कतिपय साथीले मलाई के भन्नुभयो सुन्नुहोस् न युवराज सर कतिपय साथीले मलाई के भन्नुभयो भनेदेखि यो भाइरल भएन यसलाई विदेशबाट खर्च आएन यसलाई विदेशबाट के अरे भनौँ न के अरे चाहिँ आर्थिक रूपमा चाहिँ जति आउनुपर्थ्यो त्यति सहयोगहरू आएन यसले सुन्नु न यसले आश्रम बनाइरहेको छ सुन्नु न यसले आश्रम बनाइरहेको छ यो छ आज चाहिँ यसले पुष्पा भन्यो त्यो मान्छेलाई चाहिँ यसरी बच्चा पाएको भनेर चाहिँ सबै के अरे मिडिया त्यतैतिर गए उसले मिडियामा इन्टरभ्यू दिएकैदेखि पैसा आएको आएछ भने त्यसलाई चाहिँ विनयलाई डाह लाग्यो अनि त्यही भएर चाहिँ विरोध गरे भनेर भन्ने मान्छे नि भयो क्या तर वास्तविकता मेरो सिक्स सेन्स खुल्या थियो बच्चाको प्रकृति बिमारी से बच्चा के बट्टामा हालेर कानुनी रूपमा प्रहरीको चाहिँ के अरे पत्र लिएर पशुपति क्षेत्र विकास कोषमा गएर पैसा तिरेर माथि लगेर जाने भनौँ न सद्गत अथवा के अरे जाने के अरे त्यो बच्चालाई गाड्नु पर्ने त हामीले पनि गरे हो आजभन्दा तिन वर्ष अगाडि त्यो बच्चाको नाम पृथ्वीजङ बस्ने अहिले पनि लगन खेलको त्यो कन्टेनर पनि पाएको बच्चालाई खै मलाई त्यसलाई भिडियो खिच्नु जस्तो लागेन कन्टेनरमा पाएको बच्चा प्रहरीको रोग बनाउँ सबभन्दा पहिला प्रहरी हामी मिलेर पहिला अस्पताल लगाउँ भन्छ अस्पताल लग्यो अस्पतालबाट आइसियुमा राखेर बच्चाले सब सास फेर्नु साल नाल सहितको बच्चा पाटन अस्पतालमा अहिले पनि त्यहाँ गएर हेर्नुहोस् त्यो बच्चा तपाईँले पनि मेरो फेसबुकको तपाईँ पहिलेदेखि नै फ्रेन्ड हुनुहुन्छ त्यो बच्चा देख्नुभयो होला भिडियो त्यो बेला नि मैले खिचिदिएको हुन्थ्यो नि त त्यो बच्चालाई कति मान्छेले माग्न आउँदो रहेछन् हो मलाई थाहा थिएन आइडिया थिएन तर कति मान्छेले यो बच्चाले यसरी पाएको रह्यो अनि प्रहरीहरूले पनि विनयजीले यसरी चाहिँ गर्नुभएको उहाँले अब एडप्ट गर्नु भनेपछि कति ठुल्ठुला मान्छेहरू माग्न आयो तर त्यो बच्चालाई कसैको पनि भएन जब स्कुल पढ्न सक्छ स्कुल पढाइदिन्छु भन्ने धेरै छन् होइन अहिले चाहिँ आश्रममा बसोस् भनेर आमाहरूसँग बसिरहेको छ भनेपछि त्यो पनि गर्न सकिन्छ तरिका त्यो पनि हो क्या सुरुमै ल्याएर भिडियो खिचेर त क्यामेरा त्यहाँबाट बना क्यामेराको चाहिँ भनौँ न त्यो चाहिँ भनौँ न स्पेस छैन भनेदेखि स्पेस चाहिँ त्यो झिक्न लगाएर फोटै खिच्नुपर्छ भनेर त्यो बनाउनु चाहिँ त्यसलाई चाहिँ त्यो 18 बच्चाको लागि 12 बच्चाको लागि कति त्यो त आएको छैन आउनुपर्छ बाहिर आउनुपर्छ आउनु हो तपाईँको कुरा त्यही हो पछिल्लो समय जुन हिसाबले उनले गल्ती स्वीकार गरिसकेकी छिन् होइन र त्यहाँ गएर मैले दिएको 10,000 रुपियाँ फिर्ताले भन्दै उनलाई राखेक्ति पारेर एउटा सामाजिक रूपमै उनलाई लान्छन् उनलाई भनौँ न बेइज्जती गर्ने उनलाई डिप्रेसनमा पुर्याउन खोज्ने जस्तो खालको एउटा काम छ नि यो देशमा अरू निकायहरू पनि छन् सजाय दिनको लागि होइन अब पत्रकारले त्यसरी हुल बाँधेर गएर कुटौना जस्तो गर्दाखेरि त अलिक भएन कि जस्तो लाग्यो आफ्नै जर्नलिज्मप्रति पनि आफूलाई विश्वास होइन यस्तो हुन्छ यसमा चाहिँ के हुन्छ भनेदेखि आफ्नो जर्नालिजमप्रति विश्वास गरेको हुन्छ नि यसमा चाहिँ नि मैले के भन्न चाहेँ भने आफ्नै जर्नालिजम भनौँ न आफ्नो पत्रकारिताप्रति विश्वास गरेको अथवा नगरेको त्यहाँ गएर पैसा 10,000 मागे कसैले भएको के अरे मेरो रातिको के अरे कुखुरा भालेको गोरा भाले नै ल्याऊ भनेर भन्न गयो कतिले सामानै बोकेर हिँडे होइन त्यो चाहिँ नि पुष्पा बस्नेतसँग रिसाएका होइनन् कि उहाँ बस्नेत हो है फेरि पुष्पा अधिकारी हो तर बस्नेतको चेलीसँग बिहा गरे भएर पुष्पा अधिकारी बस्नेत भनेर भन्छु म उहाँलाई होइन त भनौँ न पुष्पा दिदीसँग अब दिदी भन्दा पनि अलिकति अप्ठ्यारो लागेको छ दिदी भनेर सम्मान्य शब्द हो उहाँले पछिल्लो समयमा गरेको त्यति राम्रो काम गरिरहनु भएको थियो थोरै पैसाको लागि त्यत्र विदेशमा बस्ने मान्छेहरू के त्यस्तो मान्छेलाई उल्लु बनाएको हेर्नु त कति मिडियाहरू पैसा लिइकन गए कतिपय मिडियाको साथीहरूले बिहान पनि मलाई फोन गरेर भन्दै थियो कि हेर्नुहोस् त तपाईँको व्यापारी लास्ट लाइभ बरु चाहिँ लगाएर 10,000 दिए दुईवटा लास के अरे चाहिँ त्यो सगत हुन्थ्यो होला त्यहाँ लगाएर कतिको फोन आइसक्यो किन लगाएर दिएको भनेर भन्छन् त्यो पैसा फिर्ता माग्दै भन्छन् उनीहरूलाई पनि त गाह्रो छ नि ए त्यहाँसम्म तपाईँ पुग्दिनुहोस् न हेर्नुहोस् विदेशमा बसेर समाजसेवा गर्ने भनेर भन्नुभयो भने पनि तपाईँले उहाँहरूलाई कति गाह्रो छ थाहा छ मैले अलिक धेरै अनुभव नगर्न सकिनँ अलिअलि अनुभव सुन्नुहोस् न
सुन्नु न हैन उहाँहरु आफ्नो काम गर्नुहुन्छ विदेशमा बस्ने त 80 लाख भन्दा बढी छन् भनेर हाम्रो तथ्याङ्क अनुसार पछिल्लो समयमा भन्दै आछन् धेरै मान्छेहरुले हैन होलान 50 लाख होलान हैन 30 लाख होलान तर 30 लाखमा पनि पैसा पठाएर नेपालमा भएका गरिब पीडित दुखीहरुलाई चाहिँ पैसा पठाएर सहयोग गर्ने भनेको 1500 2000 होला हैन त्यो 3000 मान्छेहरु होला ती 3000 यो केसमा के भयो र अरु केसमा भन्नु जति भाइरल केसहरु आउँछन् नि रिक्सा चलाएका केसहरु छन् कति के छन् रविनाबादीका केसहरु आए कता कता धेरै आइरहन्छन् हैन आउँछन् एस्ता खालका केसहरुमा चाहिँ नि विदेशमा बस्ने मान्छेहरु जुन नियमित रुपमा 5000 10000 अथवा भुनीले 50000 1 लाख हुन्छ नि यसो दुई चार जना मिलेर यति पैसा भनेर आमाहरु दिदीहरु दाइहरु हुनुहुन्छ नि उनीहरुले सुन्नुस् है सुन्नुस् न उनीहरुले पैसा पठाइराको जसरी पठाउन तर उनीहरुले चाहिँ पैसा पठाइराकोमा यो केसमा के भन्यो भने कि अब ए बाबा उहाँ फरानो रवि लामिछानेको श्रीमती नै गइदिसक्नुमा छ भाग्य नै भने दाइले त भिडियो लिएर आको ताजा भिडियो कमिलोले टोकिया भन्या भन्दैको भिडियो हेर्नु छाता उडेर पानी पर्दा पर्दै भने इन्टरभ्यु लिएको शिशिर भण्डारी गइसक्नु भएको छ हामी अरु सबै युट्युबका गइसके कसैले 5000 दिसके कसैले 10000 दिसके चामलका बोरा बोकेर गइसके अनि त चाहिँ समस्या भन्ने नेपालको लागि त्यत्रो गर्छु भन्ने तैले गर्न पर्दैन भनेर ट्र्यापमा पारे तर ती व्यक्ति दुई चार जनालाई शंका जाने थियो कि यो फेक हो है तर त्यो बेला म यो ट्र्यापमा परे रेगुलर 2000 सहयोग केही नकेको लागि गरेर पठाइराको व्यक्तिले यो केसमा चाहिँ चुपो लाएर बस्दाखेरि त समस्या भएन रहेछ यार तैँले त पैसै पठाएनस् त्यसलाई त्यत्रो बच्चा पाएको छ उहाँ दुनियाँले गरिसके त गर्न पर्दैन भनेर त्यसरी चाहिँ नि पनि कतिपय मान्छेले पैसा पठाए तर म त भिडियो पहिलो दिन देखादेखि नै फेक भनिदिन्थेँ म भनेकै हुँ यही ठाउँमा आएर पनि धेरै साथीहरू थाहा छ र पछि जब चाहिँ पछिल्लो समयमा चाहिँ गर्दैपछि यो यस्तो सम्बन्ध नाटक चाहिँ नगर्दै हुन्छ दिदीले किनकि अरू राम्रा काम गरिरहेका धेरै व्यक्तिहरूलाई पनि अब विदेशमा बसेर अथवा कोही व्यक्तिले विश्वास गरेर ए लान त पठाइदिए भनेर कुनै मिडियाको हातबाट पैसा पठाइदिनु अथवा सिधै आएर चाहिँ पैसा चाहिँ भनौँ दिनु अथवा आफूले कमाएको घाँसबाट अलिकति काटेर चाहिँ के सहयोग गर्छु भनेर भन्नु चाहिँ चार फेरि फेरि पाँच फेरि पच्चिस फेरि सोचेर मात्रै गर्नुपर्ने अथवा हो कि होइन यहाँ त अब के भयो थाहा छ सुन्नु मैले अघि नै दिउँसो नि धेरै बिटो बोकेर जाने बित्तिकै ओहो यो त सबैभन्दा ठुलो समस्या भइरहेछ सबैभन्दा ठुलो युट्युबर रहेछ भन्ने मात्रै भयो कस्ता कस्ता पीडितहरू कस्तो कस्तो राज्यले नहेरेको काम तर राज्यले गर्नुपर्थ्यो तर उसले वास्ता गरेको छैन त्यो कोही व्यक्तिले गरिरहेछ कसैले ऋण गरेर गरिरहेछ कसैले आफ्नो सम्पत्ति लगाएर गरिरहेछ कसैले गरेर भनेर त्यता धेरै ध्यान छैन होइन मेरो व्यवहारेसी लासको सुन्नुहोस् म सुन्नुहोस् न मेरो व्यवहारेसी लासको पटक छ वर्ष अगाडिदेखि गर्दाखेरि त्यो बेलामा एउटा पिएनपी मिडिया भनिदिने थियो त्यो बेला युवराज भनिदिने थिएँ होइन र पटक पटक त्यो ए त्यो लासको पनि बाहिर मान्छेले बुझ्नुपर्छ त्यो लास पनि बाहिर आउनुपर्छ सम्बन्धित व्यक्तिले बुझ्नुपर्छ देख्नुपर्छ व्यापारी चाहिँ लास भन्ने नि हुन्छ कुहिएका लास पनि हुन्छ त्यो एउटा व्यक्तिले गरिरहेछ भनेर गरिदिने पिएनपी मिडिया थियो र आज धेरै अरू साथीहरू के अरे मिडियाका साथीहरूले पनि यो चिजलाई यो सुन्नु न एकैछिन म तपाईँको कुरा काटेँ एकैछिन आज धेरै साथीहरूले पनि यो चिजलाई हाम्रो यसैगरी आवाज बाहिर ल्याइदिँदाखेरि नि आज यति गर्व लाग्छ रे यति गर्व लाग्छ युवराज सर होलान् मलाई थोरै 10-12 जना 20-25 जना दाइ दिदीहरूले चाहिँ विनय ला गर भनेर चाहिँ एउटा विश्वास गरेर मैले भएको विश्वासले मन दिनु हुँदैन त्यो एउटा जिम्मेवारी दिनुभएको छ त्यो गर्न सकेको छु र भोलिको दिनमा अझ जिम्मेवारीपूर्वक गर्छु भन्ने लागेको छ गर्नुपर्छ मैले होइन तर त्यसरी नाटक गरेर एउटा प्रपञ्च रच्ने भए पनि हामी पनि रच्नेथ्यौँ होला होइन तर अर्को कुरो आज सुन्नु हिजोको दिनमा तपाईँले खिच्दाका ती भिडियोहरू र पछिल्लो सिनमा अरू तपाईँले खिच्दिएपछि अरू धेरै साथीहरू धेरै पत्रिकाहरूबाट आउनु थाले र यो व्यवहारी चाहिँ लास कुहिएका भन्ने आइसकेपछि आज यदि आजको दिन अस्ति बजेट भाषण पछाडिको दिनमा मलाई यति खुसी लाग्छ नि आज प्रत्येक नगरपालिका प्रत्येक वडावडामा व्यवहारिसे मुक्त समाज बनाउने व्यवहारिसे दिशामुक्त समाज भने जस्तो सडक मानव मुक्त व्यवहारिसे हुन्छन् भन्ने भाषा त्यो पिएनपी त्यो बेलामा गर्दाखेरि हो र मैले त्यो कामलाई निरन्तरता दिन सकेर हो यो कुरा म ठोका गर्छु किनकि म यताबाट चेपेर भए पनि ऋणै लिएर भए पनि रोएरै भए पनि घुनाई टेकेर भए पनि भनाइ खाएर भए पनि यो कामलाई मैले छोड्दै छोड्ने व्यवहारिसे व्यवस्थापन व्यवहारिसे भनेर त्यतातिरबाट गर्दा होला मैले गरेको काम आज चाहिँ विनयले गर्दाखेरि चाहिँ आज व्यापारीहरूको पनि नाम आएको छ उनीहरूको पनि एउटा नामको लागि बजेट थोरै छुट्टिन थालिएको छ र त्यो व्यापारीहरूको लागि पनि आज चाहिँ एउटा विभिन्न सहरमा चाहिँ व्यापारी मुक्त सहर बनाउने सडक मार्न मुक्त सहर बनाउने भनेर चाहिँ चितवनमा त तपाईँको चाहिँ त्यो भनौँ न के अरे बजेट छुट्याएको छ यही हाम्रो चाहिँ के अरे काठमाडौँ महानगरपालिकाले पनि गरिरहेको छ अरू धेरै नगरपालिका के अरे गाउँपालिकाले गर्न थालिएको छ भनेपछि त्यो चिज राज्यले खै त राज्य पहिलादेखि थियो नि राज्यले आफ्नो दायित्व पुरा गर्दैछ भो हो त्यो पुरा गर्नुमा चाहिँ नि मेरो कामको निरन्तरता हो पनि जस्तो लाग्छ ठिक छ यो चाहिँ नि यसमा चाहिँ मिडियाका साथीहरूले गरेको मिडियाका साथीहरूले गर्नुभएको योगदान सपोर्ट बोल्नुपर्छ तपाईँ आफै पनि एउटा मिडिया कर्मी हुनुहुन्थ्यो र मिडियामा मलाई चिनाउने भिजाउने व्यक्ति पनि तपाईँ नै हो होइन त्यो तपाईँको महानता हो ब्याक आएर चाहिँ मिडियामा आउनुपर्छ तपाईँ र आफ्नो कामहरूलाई चाहिँ जनताले थाहा पाउनुपर्छ जनता समक्ष ल्याउनुपर्छ भनेर तपाईँलाई प्रोत्साहन गरेको मैले पक्कै पनि हो होइन आज त्यत्रा सबैजनाले सपोर्ट गर्नुभएको छ के देखियो भने नि यो समाज सेवा त एकदमै राम्रो व्यापारिक धन्दा पो रहेछ है गर्नेले गरे त गर्नेले गरेन गरिदियो त
व्यापार गर्थ्यो अनि त्यस्तो खालको व्यापारीहरूलाई समाजसेवी भनेर हामी चाहिँ अब अझ पनि केयर बालगिरी जस्ताका सञ्चालक त्यस्ता व्यक्तिहरूलाई अब तपाईँले अघि नै भन्नुभयो नि उहाँलाई टर्चर हुन्छ उहाँलाई ह्यारेसमेन्ट हुन्छ भनेर चाहिँ के त अब उनीहरूलाई चाहिँ घोकरण दिएर भोलि अर्कोले ए बाबा घाँटी निचरिने काम गरेपछि त घाँटी निचर्नु परेन म त्यो ठाउँमा भए भुल्याइदिन्थ्यो भने तिमी नरिसाऊ होइन तिमी नरिसाऊ भाउजू तिमीले काटे गर्दन काट जेसुकै भन तिमीले गल्ती जाने अरू चिजमा राम्रो गरे पनि यसमा गल्ती नै गरे हो यसमा नाटकै गरे हो त्यो बच्चाको भावनासँग खेलेकै हो त्यो आमा जाने रुच्दो हजुर अब त्यो बच्चा चाहिँ आमा जाने कहाँ पठाएछ अरे हेर्नुहोस् त अब त्यो पैसाको लागि आमा चाहिनेलाई बच्चा लगेर झाडीमा फकाउन सक्ने त्यो जन्मदिने आमाले फेरि त्यो बच्चालाई राम्रोसँग चाहिँ त्यसले चाहिँ केही शिक्षा दिन सक्छ भनेर हामी विश्वास गर्ने फेरि ठगिदिन्छ त्यसले फेरि हिजो पुष्पा बस्नेत अथवा चाहिँ पुष्पा अधिकारीले चाहिँ बच्चालाई त्यता देखाएर ठगिदिएको थिए जुन यहाँ जनता झुकाइदिएको थिए आज आएर उतातिर गएर चाहिँ अर्कै आमा रोइदिन्छ मलाई यसरी सिकाइयो यो गरियो त्यहाँ ल्याएर राख्यो भनेर फेरि सबैको सम्पत्ति उसले बटुल्छ सबै मिडिया उतातिर जान्छन् हो रहेछ त्यसले पनि नराम्रो गरे कि आमा त परिबन्धमा परेको रहेछ भनेर फेरि सबै पैसा बोकेर उता जान्छन् हेर्नुहोस् हेर्नुहोस् मैले भनेको व्यापार होइन त यो व्यापार त भयो नि त्यसमा जस मिडियाले पनि आफ्नो एथिक्स भुल्नु भएन भन्ने कुरा हो आफ्नो दायित्व भुल्नु भएन मिडियाका साथीहरू पनि झुके त कति राम्रा काम गरेको छैन मिडियाहरूले झुके त होइन झुके थापाउँदै झुके अथवा होइन त्यो भिडियो चाहिन्छ भनेर झुके अथवा किन झुके मिडियाको साथीहरूलाई झुक्याउने काम गरियो तर मिडियाले सधैँभरि होइन मिडियाले सधैँभरि चाहिँ नराम्रो काम गर्छ यो भिडभाडकै पछि लाग्छ भन्नु चाहिँ नि त्यो चाहिँ नि म चाहिँ राम्रो सोच्दिनँ किनकि मैले काम गरिरहेको कामलाई आज युट्युबका साथीहरू युट्युबका मिडियाहरू होइन तपाईँहरू जस्ता साथीहरू नभइदिए भएदेखि आज राज्यसम्म यो ध्यान पुग्ने थिएन मैले तलै बसेर ग्रासरुट लेभलमा काम गरिरहेको छु तर यो माथि माथिसम्म कुरा पुगेर आज भनौँ न त्यो एउटा समाज निर्माण गर्ने एउटा चाहिँ भनौँ न परिकल्पना सरकारले हामीलाई नै फेरि हामीलाई नै जिम्मा दिएर होइन यसलाई व्यवहारिक व्यवस्थापन अध्यक्ष विनयजक बस्नेत होइन पछिल्लो समयमा थपिएको छैन हाम्रो सपना हाम्रो पहिलेदेखि नै लागेको छ हाम्रो के अरे पवित्र लामा लगायतका टिम र विनयजी कसरी गर्ने र भन्नुहोस् भनेर हामीसँगै मेयर साहबहरूले अथवा सरकारले हामीसँगै चाहिँ सहकार्य गर्न खोजिरहेको छ बोलाउनु हुन्छ हामी जान्छौँ यसरी गर्न सकिन्छ भन्छौँ होइन हाम्रो तलब पनि चाहिँदैन के पनि चाहिँदैन निस्वार्थ व्यवहारिसीको चाहिँ ले चाहिँ मुक्ति पाउँ व्यवहारिसी सडकमा देख्न नपरोस् ए हजुर भन्ने खालको कुरा छ अब आश्रम खोल्नेहरू हेर्नुहोस् है राज्यले गर्न सकेन भन्छौँ हामी मैले पहिलादेखि नै व्यवहारिसीको राज्यले गर्नुपर्छ राज्यले गर्नुपर्छ राज्यले गर्नुपर्छ भन्ने दबाब दिइरहेको तपाईँलाई फोन त्यो वानदेखि नै मैले भन्दै आएको 7 वर्ष भयो आज होइन भनेपछि आज राज्यले पनि गर्न थालिएको छ मैले त्यो कामलाई निरन्तरता दिएँ बोल्न छोडिनँ होइन तर पछिल्लो समयमा व्यवहारिसे अथवा त्यो सडक बालबालिका अथवा त्यस्ता खालका व्यक्तिहरू यहाँ त मान्छे के भइदियो भनेदेखि आफैले खोलिदिने क्या अलिकति दुई चारवटा इङ्ग्लिस राम्रोसँग बोल्न जाने अनि अलिकति सुकिलो चटक्क भएपछि त्यसमाथि केटी त्यसमाथि केटी चनक्क परेर यस्तो गरिदिएपछि त आमामा यी समाजसेवा त यिनी मात्रै यो बात त को पनि छैन क्या भन्ने बनाइदिने होइन अनि त्यसपछिबाट चाहिँ नि बच्चा च्यापेर चाहिँ त्यसै गरी बाघासँग बच्चा ल्याउने यतातिर गर्ने फोटो हेर्ने गजब हो भनिदिने अनि बाल मन्दिर त राज्यबाट चले होइन र हो नि आश्रमहरू यहाँ के अरे हो त मैले भन्न खोजेँ यो व्यापार भन्नुभयो नि तपाईँले अघि न हो यो नौटङ्की सहितको व्यापार गर्न खोज्ने मान्छेको यहाँ उत्पादन धेरै भयो क्या बुझ्नु भएन समाजसेवामा उत्पादन त्यस्ता खालको व्यक्तिहरू यहाँ त चाउचाउ चाहिँ पोको परे आफ्नो फ्ल्याट फ्ल्याट आउनु थाले होइन यो अब राज्यले गरेको छ नि त ल बाल मन्दिरमा गएर पुष्पा अधिकारीले ल बाल मन्दिरसम्म यदि रहेछन् बाल मन्दिरमा काम गर्ने मान्छे रहन्छन् राम्रोसँग बच्चालाई तेल लाउनु जाने मान्छे रहन्छन् भनेपछि म पनि आश्रम खोलेर किन बस्नु पऱ्यो म राज्यले गरेको त्यो राज्यले खोलेको बाल मन्दिर आएर सेवा गरेर बस्नु भनेर किन भन्न नसके त सबैलाई आश्रमै खोल्नुपर्ने सबैलाई फोटो खिच्नुपर्ने सबैलाई मान्छे नाङ्गै बनाउनु पर्ने अनि आश्रममा भएका बच्चाहरूलाई देखाउनै पर्ने तिनीहरूलाई माग्न लगाउनै पर्ने अनि उनीहरूलाई चाहिँ यहाँ अझ रातो टिका ला फो के अरे चामल चाहिँ चाहिँ के अरे अक्षता पछा के अरे पखालेर भात खाँदै भन्नु पर्ने आज लगाएर तपाईँले विचार दिएर आउनुहोस् त्यो आश्रममा भोलिपल्ट जानुहोस् हजुर छँदै छैन हजुर चामलै छैन भनिदिन्छ अनि त्यो चाहिँ हो राज्यलाई राज्यले गरिरहेको चिजमा पनि त हामीले गरेर हामीले व्यापारीको काम राज्यसँग सहयोग गरे हो के अरे सहकार्य गरे हो प्रहरीले हामीलाई सहकार्य हुन्छ हामी प्रहरीले सहकार्य गरे होइन भनेपछि प्रहरीको इज्जत राज्यको पनि इज्जत छ भएर राज्यले काम गरेका छैन होला गर्न पर्ने जति गरेका छैन होला तर उसले एउटा बाल आश्रम खोलिदिएको छ व्यापारीसीको लागि आश्रम खोलिदिएको छ राज्यले गर्नुपर्छ नि त त्यो दायित्व बोध त हो राज्यलाई दायित्व बोध काउन्टर दिइरहने हो क्या तपाईँ मिडियाले साथ दिइरहने हो यसै गरी हामी हेर्ने अनि आफ्नै आश्रम खोलिदिने आफ्नै बालगिरी खोल्नुपर्ने अनि भने जस्तो चाहिँ गीत गाउन जान्ने चिटिक्क परे कि होइन गुमु त आफै ऊ गर्न सक्ने स्याहार्न सक्ने भात खान सक्ने भात पकाउन सक्ने मान्छेलाई चाहिँ छानी छानी लगाएर आश्रममा राख्ने अनि अरू खुट्टा नभएको अपाङ्ग भएको मान्छेलाई चाहिँ सडकमै छोडिदिने आफ्नो आँखाले पुष्पा बस्नेतले त्यो अब के अरे त्यो दिदीले आँखा उहाँकै वरिपरि उहाँ कपनदेखि के अरे तपाईँको चाहिँ नि यो चप्पल कारखाना अथवा धुम्बारेसम्म आउँदाखेरि त्यो बाटोमा उहाँले प्रत्येक दिन मैले आजदेखि त्यहाँसम्म पुग्दाखेरि होइन भनेपछि प्रत्येक दिन 5-7 त्यस्ता खालका सडक मानवहरू जो च्यात्याहरूको लुगा लगाएर सडकमा मागेर बसिरहेको छन् त्यो देख्नुहुन्छ नि उहाँले तिनलाई किन लानुहुन्न त उहाँले नाच्न जाने मान्छे बोल्न जाने मान्छे डान्स गर्न जाने मान्छे गीत गाउन जाने मान्छे मात्रै किन त तिनीहरूले नाचेर पैसा मागिदिन्छन् तिनीहरूले गीत गाएर पैसा मागिदिन्छन् तिनीहरू बोल्न जाने छन् बोलेर पैसा मागिदिन्छन्
अनि त्यस्ता व्यक्तिले चाहिँ आश्रममा ठाउँ दिने अनि यो त्यस्ता खालका मान्छेहरुको जो व्यापार बढी हो क्या व्यापार हुन हुन दिनु हुँदैन यसमा मिडियाले पनि गर्नुपर्छ र पुष्पा बस्नेतको चाहिँ यो भन्नु न उहाँको अब त्यो 15 जनाको नानी बाबुको भविष्य के भनेर पनि धेरै प्रश्न आए अब आमा चाहिँ बोल्न थालेकी छिन् बच्चाको ओरिजिनल आमा बोल्न थालिसकेकी छिन् ती बच्चाहरुको पनि आमा नभए काका काका नभए मामा मामा नभए परिवार परिवार नभए कोही न कोही त होला पक्कै पनि छ हुन्छन् हेर्नुस् भनेपछि अब तिनीहरूलाई जिम्मा लगाउने कि अथवा बालमन्दिर राज्यले गरेर ठाउँमा गएर हामी पनि त्यहाँ सहयोग गर्न जाने कि मलाई भनौँ न कसैले आश्रम खोल्ने मान्छेले राज्यले पनि आश्रम खोलेको छ राज्यकैले गरे आश्रममा ल्याएर म पनि त्यही सेवा गरेर बस्छु भनेर भन्न किन नसक्ने आफै किन खोल्न पर्ने अनि विदेशबाट पैसै किन माग्नु पर्ने फोटो खिचेर अनि विदेशका मान्छेले पत्याएर किन त त्यस्तो व्यक्ति अनि हेर्नु त विदेशमा बस्ने मान्छेले नेपालको माया छ नेपालीको माया छ के गराउन होस् भन्छन् भनेदेखि त्यस्ता नाटक गर्ने व्यक्तिहरूले नाटक गरेर रोएर गएको आँसु झारेर पैसा मागेर मिसयुज गरिदिँदाखेरि आज राम्रा काम गरेर बस्ने जो ओझेलमा परेर काम गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई साँच्चैकै गाह्रो भएको छ हस् विनयजी यो समस्यालाई हस् यति बोल्ने मौका दिनुभयो है साँझ परेपछि पनि अब यही हो अलिकति बोल्दाखेरि कुनै गल्ती त्रुटिहरू भएको छन् भनेदेखि सबै मिडियाका यो भिडियो हेर्नेहरूलाई म त्यही हो बेदा रिसेप बेसाराको लागि काम गर्छु अहिले एग्रेसिभ साँच्चैकै छु कहिले काहीँ अलिक त्यस्तै हुन्छ होइन त्यो भएर चाहिँ अब अन्यथा नसोचिदिनु होला तर जे भयो त्यो पुष्पा अधिकारीले जे गर्नुभयो त्यो नाटक थियो त्यो नाटक अवश्य धेरै दिन चल्नु हुँदैन र त्यो केयर बालगिरी भन्ने छ त्यो केयर बालगिरीले अहिले नै खारेज गरेर बच्चा बच्चीको होइन पहिला आफ्नो घर परिवार आफ्नो समाजतिर मात्रै केयर गरेर अनि त्यसपछिबाट हो भनेपछि मात्रै आउने कि अरू धेरैलाई पनि त्यही हो अनि म त सानो लेभलबाट काम गरेर मान्छे ठुलो कुरा गरेँ भनेदेखि साँच्चै मन नदुखाइदिनु होला नमस्ते